रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सीमा जोडिएको दार्चुला स्थित ब्यास क्षेत्रमा भारतद्वारा सडक खन्न सुरु। आफ्नो भूमि कुनै पनि हालतमा फिर्ता ल्याउने प्रधानमन्त्री ओलीको भनाई। कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुवेई प्रान्तबाट 175 नेपाली स्वदेश फिर्ता। आजै स्वास्थ्य परीक्षण गरिने। सरकार अधिकांश आयोजनाको अध्ययन गर्दै प्रतिवेदन भने थन्क्याउँदै ठेकेदारले ठेक्का मात्र ओगट्ने प्रवृत्तिका कारण पुँजीगत खर्च हुन नसकेको प्रधानमन्त्री ओलीको गुनासो। फ्रान्समा रहेका एक चिनिया पर्यटकको कोरोना भाइरसका कारण मृत्यु। कोरोना भाइरस विरुद्ध लड्न तयार रहन प्रत्येक मुलुकलाई विश्व स्वास्थ्य संगठनको आग्रह। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा 26औं चरणसम्म पनि जारी। पछिल्लो खेलमा नर्विच 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। दार्चुलाको उत्तरी सीमा ब्यास क्षेत्रमा भारतले नेपाली भूमिमै आएर करिब आधा किलोमिटर सडक खनेको छ। ब्यास गाउँपालिका 1 को माल्पादेखि दोफकेसम्मको भागमा डोजर गुडाउने सडक, महाकाली नदी तार्न पुल र 2 काठे पुल बनाएको हो। भारतले नेपाली भूमिका 2 ठाउँमा सडक बनाएर निर्माण सामग्री ढुवानी गरिरहेको छ। ब्यास गाउँपालिका 1 र 2 वडाको सीमा क्षेत्र बयलीधारबाट करिब 1 किलोमिटर माथि झण्डै 150 मिटर सडक खनेर भारततर्फ लगिएको छ। त्यहाँबाट 250 मिटर माथि गएर फेरि नेपाली भूमिमै आएर 300 मिटर सडक खनेको छ। भारतले सीमा नदी महाकाली किनार हुँदै तिब्बत सीमा लिपुलेक जोड्ने सडक निर्माण गरिरहेको छ। त्यस क्रममा भीर फुटाउन आफ्नो भूमिबाटै जान अप्ठ्यारो भएपछि नेपाली भूमिमा डोजर प्रयोग गरेको हो। ब्यास 1 कै पेलसिटीमा भारतले महाकालीमाथि काठे पुल समेत राखेको छ। नेपाली भूमिमा भारतले डोजर गुडाउने बाटो बनाएको 3 साताभन्दा बढी भएको निर्माण सामग्री ढुवानीको काम गर्दै आएका एक नेपाली कामदारले बताए। एउटा काठे पुल 1.5 महिना अघि र दोस्रो 1 महिना अघि राखेको हो। माल्पा नजिकको काटार आसपासमा महाकालीको बीच भागमा ठूला ढुङ्गा मुनिबाट पानीलाई छिराएर सबै सवारी गुड्न सक्ने पुल जस्तै बनाएको छ। त्यसको करिब 700 मिटर पर पेलसिटीमा महाकाली वारपार गर्ने काठे पुल राखेको छ। स्थानीय एक कामदारले भने भारतले 2 वटै ठाउँमा 3 देखि 4 मिटर चौडा सडक खनेर दैनिक जसो निर्माण सामग्री ढुवानी गर्दै आएको छ। आवश्यक परे डोजरहरू पनि यताउति हुन गर्छन्। सो ठाउँको भारततिर कडा चट्टानी भूभाग र नेपालतर्फ माटो भरिएको जमिन हुँदा भारतले निर्माण सामग्री ढुवानी गर्न सडक खनेको उनले बताए। भारतले मनपरी ढंगले नेपाली भूमिमा आएर डोजर लैजाने सडक खनेको र महाकाली नदीमा काठे पुल लगाएको बारेमा नेपाली पक्ष भने बेखबर छ। जिल्ला प्रशासन र सीमा रेखदेखको जिम्मेवारी पाएको सशस्त्र प्रहरी र स्थानीय जनप्रतिनिधिले आफूहरू बेखबर भएको प्रतिक्रिया दिएका छन्। अन्तर्राष्ट्रिय सीमा नागेर हाम्रो देशमा सडक खनेको बारेमा कुनै निकायबाट जानकारी हुन नसकेको प्रमुख जिल्ला अधिकारी यदु प्रसाद पौडेलले बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मिचेको नेपालको भूभाग फिर्ता ल्याउने तयारीमा सरकार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा हिजो उहाँले कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र तथ्य प्रमाणले नेपालकै देखाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले संसदमा विशेष सम्बोधन गरेपछि कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सीमा मिचेको विषयमा भारतसँग कहिले वार्ता हुन्छ र नक्सा कहिले छाप्ने भनी सोध्नु भएको थियो। उहाँले सीमा सुरक्षाका लागि सरकारले गरिरहेको तयारीबारे जिज्ञासा राख्नु भएको थियो। जवाफमा ओलीले भन्नुभयो, हामी भूभाग नै फिर्ता ल्याउने तयारीमा छौं भने नक्सा छाप्ने कुरा त के भयो र एकछिनमै छापिहालिन्छ। ओलीले सीमा सम्बन्धी समस्या समाधानका लागि भारतसँग कूटनीतिक तयारी भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको लोकप्रिय मत र विश्वासबाट बनेको सरकारलाई अनवान्टेड गेस्ट नठान्न चेतावनी दिनुभएको छ। विगतका सरकारका अनेक व्यतिथिलाई ठिक पार्नुपर्ने कर्तव्य आफ्नो रहेको जनाउँदै ओलीले पार्टी खोल्ने, झण्डा बोक्ने र सडकमा संघर्ष गर्ने स्वतन्त्रतालाई मात्र आफूले लोकतन्त्र नमान्ने उल्लेख गर्नुभयो। आफ्नो नेतृत्वमा सरकार गठन भएको 2 वर्ष पुगेको अवसरमा हिजो प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै ओलीले प्रमुख प्रतिपक्षी कंग्रेसप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो। उहाँले जननिर्वाचित प्रधानमन्त्री आफूले गत वर्ष कंग्रेसको अवरोधका कारण सरकारको कामको प्रतिवेदन सदनमा राख्न नपाएर सिंहदरबार बाहिर जानु परेको गुनासो समेत गर्नुभयो। उहाँले कंग्रेसप्रति लक्षित गर्दै भन्नुभयो, अमुक झण्डा हुँदैमा कोही पनि सर्टिफाइड लोकतन्त्रवादी हुँदैन। कसैले गर्भमै लोकतन्त्रको दर्ज्यानी चिन्ह पाउने, कसैले आफू लोकतन्त्रवादी भएको पुष्टि गर्न पाइलै पछि कुदिरहनु पर्ने दोहोरो मापदण्ड मान्य हुँदैन।
विगतमा सरकार फेरिरहने घटना जोड्दै ओलीले एउटै सरकार 2 वर्ष सञ्चालन हुनुलाई पनि उपलब्धिका रूपमा हेर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, लामो समयसम्म 7-8 महिनाको अवधिमा फेरबदल भइरहने विगतको अस्थिरतालाई ध्यानमा राख्दै एउटै पार्टीको एउटै सरकारले 2 वर्ष पूरा गर्नु पनि उपलब्धिका रूपमा लिनु पर्दो रहेछ। ओलीले सरकार बनेपछिको पहिलो वर्षलाई आधार वर्ष र दोस्रोलाई विकास प्रारम्भको वर्षका रूपमा हेर्न आग्रह समेत गर्नुभयो। वित्तीय संघीयता कार्यान्वयनमा आएको र क्षेत्राधिकारको दुविधा संलिँदै गएको ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले विधेयक निर्माणका क्रममा उठेका बहस र गरिएका विषयलाई लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रता खतरामा परेको भन्दै अन्तर्राष्ट्रियकरण गर्न खोजेको आरोप कंग्रेसमाथि लगाउनु भयो। ओलीले लोकतन्त्र प्राप्तिका लागि गरिने आन्दोलन र लोकतन्त्रमा गर्ने आन्दोलन फरक छुट्याउन आग्रह समेत गर्नुभयो। जनतालाई मन नपरे समय आएपछि सरकार परिवर्तन हुने तर्क गर्दै उहाँले मुलुकमा राजनैतिक अधिकारका मुद्दाहरू आधारभूत रूपमा पूरा भएको दावी समेत गर्नुभयो। कोरोना भाइरस संक्रमण फैलिएको चीनको हुबेई प्रान्तबाट 175 नेपाली स्वदेश फिरेका छन्। उनीहरूलाई नेपाल वायु सेवा निगमको वाइड बडी विमानबाट उद्धार गरिएको हो। उद्धार गरिएकोमा 170 विद्यार्थी, 2 बालबालिका र 2 पर्यटक र 1 कामदार छन्। कोरोना संक्रमण चीनभर र अन्य 2 दर्जन मुलुकमा फैलिएपछि हुबेईमा रहेका 185 नेपालीले घर फर्कन बेइजिङ स्थित नेपाली दूतावासमा निवेदन दिएका थिए। तीमध्ये 4 जनाले उतै बस्ने निर्णय गरेको दूतावासले जनाएको छ। अरू 6 जना फर्कन पाएनन्। दूतावासका अनुसार 4 जनामा ज्वरो देखिएकाले र 2 जना उनीहरूकै परिवारका सदस्य हुनाले नउडेका हुन्। घर फर्कने टोलीमा 134 पुरुष र 41 महिला छन्। घर फर्कन पाएका विद्यार्थीका अभिभावकले राहतको सास फेरेका छन्। उनीहरूले आफ्ना सन्तानलाई स्वदेश फर्काउनका लागि सरकारलाई दबाब दिन संघर्ष समिति नै बनाएका थिए। संघर्ष समितिका संयोजक बसन्त भण्डारीले भन्नुभयो, क्वारेन्टाइनमा राख्ने भनिएको खरिपाटीमा के कस्तो व्यवस्था छ हामीलाई थाहा छैन। देशमै फर्किएपछि जेसुकै होस् 15-20 दिनको कुरा न हो। अर्काको देशमा डरलाग्दो रोगको महामारी भएका बेला छोराछोरीको चिन्ताले मन पोलेको थियो, अब शान्त भयो। अर्का अभिभावक दिनेश श्रेष्ठले क्वारेन्टाइनमा जति दिन राखे पनि आफ्नो कुनै गुनासो नरहने बताउनुभयो। उहाँले भन्नुभयो, क्वारेन्टाइनमा 14 दिन मात्र होइन 21 दिनसम्म पनि राख्नुपर्ने हुन सक्छ भनेर हामीलाई जानकारी दिएको छ। त्यसमा हाम्रो भन्नु केही छैन। महामारीका बेला आफ्नो देश फर्कन पाउनु नै ठूलो कुरा हो। श्रेष्ठले आफूलाई अहिले बच्चा जन्मिँदा अस्पतालको अपरेसन थिएटर बाहिर कुरिरहेको जस्तो भान भएको सुनाउनुभयो। नयाँ कोरोना भाइरस संक्रमणको केन्द्र मानिएको हुबेई प्रान्तलाई नै चीन सरकारले लकडाउन गरेपछि उनीहरू हताश थिए। हिजो बिहान हुबेई प्रान्तका विभिन्न शहरबाट वुहानको तियानेहे अन्तर्राष्ट्रिय विमानस्थलसम्म नेपालीलाई ल्याउन नेपाली दूतावासले 5 वटा बसको प्रबन्ध गरेको थियो। यसैबीच सरकारले चीनको वुहानबाट फर्काइएकाहरूको आज बिहानै रियालको रियल टाइम पोलिमर चेन रियाक्सन PCR परीक्षण गर्ने भएको छ। सोझै भक्तपुरको खरिपाटी लगिएका उनीहरूमा कोरोना भाइरस रोग 2019 को संक्रमण भए नभएको यकिन गर्न परीक्षणको तयारी गरिएको हो। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजबाट आज बिहान फर्किएका 170 विद्यार्थी सहित 175 जनाको रियालको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिनेछ। नमुना संकलन गर्न आज बिहान 9:30 बजे प्रयोगशालाबाट 9 जना स्वास्थ्यकर्मी खरिपाटी स्थित क्वारेन्टाइन स्थल पुगिसक्नेछन्। जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले भन्नुभयो, PCR परीक्षण प्रतिवेदन 100% विश्वसनीय हुन्छ। आगामी बुधबारसम्म सबैको स्वास्थ्य परीक्षणको नतिजा आइसक्नेछ। 2 सातापछि पुनः उनीहरूको यही परीक्षण गरिनेछ। परीक्षणका क्रममा कसैलाई कोरोना भाइरसको संक्रमण देखिए तुरन्त सुरक्षाका विशेष प्रक्रिया अपनाई क्वारेन्टाइन स्थलबाट आइसोलेसन वार्ड सहित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारका लागि पठाइनेछ। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डसँगै अन्तर्राष्ट्रिय स्वास्थ्य निर्देशिका 2005 ले तोकेको प्रावधान अनुसार क्वारेन्टाइन व्यवस्थापनको सम्पूर्ण तयारी सरकारले पूरा गरेको स्वास्थ्य सेवा विभागले जनाएको छ। यसैबीच कोरोना भाइरसको उद्गम थलो मानिने चीनको हुबेई प्रान्तको वुहानमा रहेका नेपालीलाई ल्याएर फिर्ता भएको नेपाल वायु सेवा निगमको वाइड बडी जहाजलाई अबका केही दिन अलग्गै राखिनेछ। 2 वर्ष अघि मात्रै निगमले खरिद गरेको जहाजलाई कम्तीमा 48 घण्टा अन्य विमानभन्दा अलग्गै सुरक्षा निकायको निगरानीमा रहनेछ। आज बिहान काठमाडौँ आइपुगे लगत्तै जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वपट्टि बनाइएको रिमोट पार्किङमा राखिएको छ। सो जहाजले 2 दिन व्यावसायिक उडान भर्ने छैन। निगम
निगमको उडान सञ्चालक विभागका निर्देशक दीपुराज जुहार्जनले कान्तिपुरसँग भन्नुभयो, विश्व स्वास्थ्य संगठनले निर्देश गरेको नियम अनुसार जहाजमा रहन सक्ने जीवाणु नष्ट गरेको प्रमाणीकरणपछि मात्रै उडानमा ल्याउनेछौं। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नागढुङ्गा नौबिसे मुगलिन सडकमा तीव्र गतिमा गाडी गुडाउन मिल्ने गरी स्तर उन्नति गर्न भन्दै विस्तृत सम्भाव्यता अध्ययन भएर बसेको 2 वर्षभन्दा बढी भयो, तर अहिलेसम्म यसको थप काम अघि बढ्न सकेको छैन। सूर्य विनायक धुलीखेल सडक स्तर उन्नति गर्ने भन्दै अध्ययन सकिएको 1 वर्ष बित्यो। अहिलेसम्म निर्माण अघि बढ्न सकेको छैन। वर्ष दिन अघि सडकलाई 8 लेनमा विस्तार गर्ने भन्दै सम्भाव्यता अध्ययन गरिएको थियो। जापानी सहयोग नियोग जाइकाले खटाएको प्राविधिक टोली मार्फत अध्ययन भए पनि काम अघि बढेको छैन। बुटवल पोखरा सडकलाई स्ट्यान्डर्ड 2 लेनको बनाउने भन्दै अध्ययन भएको पनि 2 वर्ष बितिसक्यो। अहिलेसम्म निर्माण सुरसार भएको छैन। त्यति बेला 161 किलोमिटर दूरीको सडकलाई 12 किलोमिटर घटाउने योजना अनुसार विश्व बैंकले विस्तृत अध्ययन गरेको थियो। कोहलपुर सुर्खेत सडक खण्डको स्तर उन्नति गर्ने भनेर गरिएको अध्ययन भएको पनि 2 वर्ष नै पूरा भएको छ। 90 किलोमिटर दूरीको सो सडकको विस्तृत सम्भाव्यता अध्ययन डिपिआर भइसकेको छ। आर्थिक स्रोत जुट्न नसक्दा काम भने अघि बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले ठेकेदारहरूले ठेक्का ओगटेर बस्ने प्रवृत्ति हावी हुँदा पुँजीगत खर्च गर्न नसकिएको बताउनु भएको छ। एउटै ठेकेदारलाई 50वटा भन्दा बढी ठेक्का दिएकाले काम छिटो हुन नसकेको उहाँले बताउनुभयो। काम सुरु नहुँदै 20% अग्रिम भुक्तानी दिने विगतको गलत नीति आफ्नो सरकारले सच्याइएको उहाँले बताउनुभयो। सरकार गठन भएपछि 3600 किलोमिटर सडक कालोपत्रे भएको र 2 वर्षमा 325वटा पुल बनेको उहाँको दाबी छ। 70वटा ठूला आयोजनाको प्रगति समीक्षा हेर्दा भइसकेको कामको पनि समयमै भुक्तानी नहुँदा खर्च कम भएको उहाँले दाबी गर्नुभयो। निर्माण व्यवसायीले समयमै बिल पेश नगर्नु, वैदेशिक सहयोग समयमै नआउनु, ठेक्काको म्याद थपका लागि समयमा अनुरोध नआउनु वा म्याद थप हुन सक्नु जस्ता प्रमुख कारण देखिएको उहाँले बताउनुभयो। भारत सरकारले रक्सौल काठमाडौँ विद्युतीय रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआरका लागि बजेट विनियोजन गरेको छ। 2 साता अघि भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको सन् 2020-21 का लागि प्रस्तुत बजेटमा लामो समयदेखि चर्चामा रहेको परियोजनाको डिपिआरका लागि बजेट विनियोजन गरिएको हो। यो रकम विदेश मन्त्रालयलाई विनियोजन बजेटबाट बेहोर्ने भन्ने भएकाले बजेटको अङ्क भने खुलाइएको छैन। यस वर्ष नेपाललाई दिने अनुदानबाट पनि सो रकम खर्च गरिने अनुमान गरिएको छ। यस वर्ष भारतले नेपाललाई 8 अर्ब भारतीय रुपैयाँ नेपाली रुपैयाँ 12 अर्ब 80 करोड रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। भारतको केन्द्र सरकारले विदेश मन्त्रालय मार्फत विभिन्न मुलुकलाई दिने अनुदान परिचालन गर्नेछ। आगामी वर्ष बिहार राज्यमा कार्यान्वयनमा ल्याइने रेलवे अन्तर्गतका पूर्वाधार कार्यक्रमका लागि सो परियोजनाको डिपिआरलाई पनि समावेश गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको कार्यकाल 2 वर्ष पूरा भएकाले उहाँ विरुद्ध संघीय संसदमा अविश्वासको प्रस्ताव पेश गर्न सक्ने संवैधानिक बाटो खुलेको छ। संविधानको धारा 104 मा सरकार गठन भएको 2 वर्षपछि मात्र अविश्वास प्रस्ताव पेश गर्न पाइने व्यवस्था छ। ओली 2074 फागुन 3 मा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। अविश्वासको प्रस्ताव दर्ता गर्ने संवैधानिक बाटो हिजो खुले पनि ओलीको दल नेकपाको प्रतिनिधि सभामा स्पष्ट बहुमत रहेकाले अहिले त्यस्तो प्रस्ताव आउने सम्भावना छैन। विदेशी र गैर आवासीय नेपाली नागरिकलाई प्रस्तावित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको संरक्षक र पदाधिकारी बनाउन सकिने प्रावधान हटाउन सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा छलफलका क्रममा रहेको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयकको सो प्रावधान हटाउन उनीहरूले 77 वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। विधेयकमा विदेशी र गैर आवासीय नेपालीलाई पदाधिकारीमा नियुक्ति वा मनोनयन गर्न सकिने उल्लेख रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका 6 का वडाध्यक्ष कैलाश थापा सहित 6 जना र सडक डिभिजन कार्यालय मोरङका तत्कालीन कार्यालय प्रमुख उपसचिव जितेन्द्र कुमार चौधरी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले वडाध्यक्ष थापा र लिसङ्खु पाखर गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत निरञ्जन पाखरिन सहितका कर्मचारीको मिलेमतोमा खानेपानी आयोजनाको रकम नक्कली बिल भरपाई बनाई भुक्तानी लिएर भ्रष्टाचार गरेकाले मुद्दा
दायर गरिएको अख्तियारले जनाएको छ। मुद्दा दायर गरिएकोमा थापा र पाखरिनका अतिरिक्त तत्कालीन लेखापाल सुरेन्द्र बहादुर तितज, सब इन्जिनियर लील बहादुर पाण्डे, गाउँपालिका 5 का बाबुलाल जोशी र दल बहादुर श्रेष्ठ रहेका छन्। अब केही समाचार संक्षेपमा। मादक पदार्थ नियमन तथा नियन्त्रण गर्न तयार पारिएको कार्यनीति बेलायत र युरोपेली युनियन EU को दबावमा रोकिएको खुलासा भएको छ। 1 वर्ष अगाडि मन्त्री परिषदमा पुगेको कार्यनीति नेपालका लागि तत्कालीन बेलायती राजदूत रिचर्ड मोरिस र युरोपेली युनियनको ठाडो दबावमा रोकिएको हो। खाद्य अधिकार, खाद्य सुरक्षा, खाद्य सम्प्रभुता सम्बन्धी कामका लागि तीनै तहमा खाद्य परिषद गठन हुनुपर्ने ऐनमा व्यवस्था भए पनि अझै एउटै परिषद गठन हुन सकेको छैन। संविधान प्रदत्त मौलिक हक सम्बन्धी खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 अनुसार करिब 1.5 वर्ष अघि नै यी परिषद गठन हुनुपर्थ्यो। बेलायती सेना अध्यक्ष स्टाफ मार्क कार्टोन स्मिथ नेपालको साताव्यापी भ्रमणका लागि हिजो काठमाडौँ आउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई नेपाली सेनाका बलाधिकृत रथी शरद गिरीले स्वागत गर्नुभयो। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गर्नुहुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। इन्स्योरेन्स कम्पनी 150 वर्षको विश्वव्यापी अनुभवका साथ 40 भन्दा बढी राष्ट्रहरूमा सञ्चालित जीवन बीमा कम्पनी प्रस्तुत गर्दछ। बाल बालिकाको उचित शिक्षा व्यवस्थापनको लागि होस् या परिवारको आर्थिक संरक्षणको लागि, अवकाश पछिको आयको लागि होस् अथवा घातक रोग र अशक्तताको लागि, आफ्नो आवश्यकता अनुसारको उचित व्यक्तिगत स्वास्थ्य र सामूहिक जीवन बीमा योजनाहरू आजै नजिकको मेटलाइफ कार्यालयमा सम्पर्क गरी या 5555 मा कल गरी बीमा गराउनुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। एउटा खाता खोल्नु थियो, कुन चाहिँ ब्याङ्क राम्रो होला? एनसीसी ब्याङ्कमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने। 10,000 सम्मको औषध उपचार बीमा पाइदो रहेछ। निशुल्क भिजा डेबिट कार्ड, एनसीसी क्रेडिट कार्ड, साथै सबै शाखाबाट निशुल्क एबीपीएस सुविधा पनि पाइने। एटीएम नै 81 वटा रहेछ। डीम्याट खाता सुविधा, आसवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरू? ए त्यसो भए त आजै म एनसीसी ब्याङ्क गएर उत्सव बचत खाता खोलिहाल्छु नि। NCC Bank, your business bank. कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बुढी गण्डकी जलविद्युत आयोजनाबाट डुबानमा पर्ने धादिङ र गोर्खाको 45,777 रोपनी जग्गाको मुआब्जा वितरण गरिएको छ। दुवै जिल्लाका 21,149 जग्गा धनीलाई मुआब्जा बापत 28 अर्ब 18 करोड 31 लाख 90 हजार रुपियाँ वितरण गरिएको हो। गोर्खामा मात्र 7,838 जग्गा धनीले 23,331 क्षेत्रफलको मुआब्जा बुझेका छन्। यसका लागि गोर्खामा मात्र 14 अर्ब 79 करोड 76 लाख 97 हजार 150 रुपियाँ मुआब्जा वितरण भएको छ। आयोजनाको वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइले आर्थिक वर्ष 2073-74 देखि जग्गाको मुआब्जा वितरण थालेको थियो। सबैभन्दा धेरै आरुघाटका एक जग्गा धनीले 15 रोपनी क्षेत्रफलको 9 करोड रुपियाँ मुआब्जा बुझेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले पूर्वका 2 स्थानमा गरेको टेस्ट ड्राइभ परीक्षणका क्रममा नेपाल टेलिकम, एनसेल र स्मार्ट 3वटै कम्पनीको सेवा मापदण्ड भन्दा कमजोर पाइएको छ। झापाको दमक नगरपालिका र इलाम नगरपालिका क्षेत्रमा गरिएको परीक्षणमा केही पक्ष बाहेक प्राय मापदण्ड 3वटै कम्पनीको सेवा कमजोर पाइएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा जनाइएको छ। प्राधिकरणले फोन कल स्थापना हुन लाग्ने समय, फोन कल स्थापना हुने दर, आफै फोन कल विच्छेद हुने दर जस्ता पक्ष समेटेर परीक्षण गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्समा एक चिनिया पर्यटकको कोरोना भाइरसका कारण मृत्यु भएको छ। एसिया बाहिर पहिलो पटक कोरोना भाइरसका कारण निधन भएको हो। हुवेई प्रान्तबाट फ्रान्स पुगेका 80 वर्षीय वृद्ध पुरुषको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। जनवरी 16 मा फ्रान्स पुगेका ती व्यक्तिलाई पेरिस स्थित एक अस्पतालमा क्वारेन्टाइनका लागि राखिएको थियो। हालसम्म चीन बाहिर 3 जनाको सो भाइरसका कारण मृत्यु भएको छ। यसअघि हङकङ, फिलिपिन्स र जापानमा भाइरसका कारण मृत्यु भएको थियो। चीनमा भने हालसम्म 1,600 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। 68,000 मा देखिएको कोरोना भाइरसको संक्रमण
सरकारको नियन्त्रणमा आइसकेको चिनिया विदेश मन्त्रालयले दावी गरेको छ। संक्रमण अझै रहे पनि स्वास्थ्य केन्द्रको नियन्त्रणमा रहेको चिनिया विदेश मन्त्री वाङ यीले बताउनु भएको छ। हरेक दिन 8,000 मानिस कोरोना भाइरसबाट सञ्चो भएर घर फर्किरहेको विदेश मन्त्री वाङले बताउनुभयो। उता विश्व स्वास्थ्य संगठनले भने प्रत्येक मुलुकलाई कोरोना भाइरस विरुद्ध लड्नका लागि तयार रहन भनेको छ। अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलले म्यान्चेस्टर सिटीसँगको दूरी 25 अङ्कमा पुर्याएको छ। सिजनको अपराजित यात्रा जारी राख्ने क्रममा गए राति नर्विच सिटीलाई 1-0 हराउँदै लिभरपुलले उपाधि यात्रा सहज बनाएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 78औं मिनेटमा सादियो मानेले गरेको गोल उसको जितमा निर्णायक बनेको थियो। 64% बल पोजिसनको खेलमा लिभरपुलका थप आधा दर्जन अवसर भने खेर गएका थिए। गए राति नै बर्नलीले साउथह्याम्पटनलाई 2-1ले पराजित गरियो। यो जितले बर्नलीलाई तालिका 10औं स्थानमा पुर्याएको छ। खेलको दोस्रो मिनेटमै यसले वेस्टवुडको गोलबाट अग्रता बनाएको बर्नलीले 18औं मिनेटमा गोल खाएको थियो। डानी इङ्ग्सले साउथह्याम्पटनका लागि बराबरी गोल गरेका थिए। खेलको 60औं मिनेटमा मासेज भिद्राले गोल गर्दै बर्नलीलाई महत्त्वपूर्ण अङ्क दिलाएका हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी मध्य र केही पहाडी भूभागमा भने आंशिक बदलीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 10.1 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:41 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।